नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भ्रमणका क्रममा भारतको नयाँ दिल्लीमा विदेश राज्य मन्त्री मीनाक्षीद्वारा स्वागत। सुनै सुन्ने ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल भएपछि एमाले अध्यक्ष ओलीको आपत्ति, आफूलाई औठी लगाउने रुचि नभएको भनाई। मेयर शाहको चेतावनीपछि अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको ताकेता, अस्पतालहरूमा बेड उपलब्धताको स्थिति वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। पुँजी बजारका ठूला लगानीकर्तालाई करको दायरामा ल्याउन खोज्दा जोखिम भएको अर्थमन्त्री महतको भनाई, 60 लाख लगानीकर्ता समाप्त हुने भए भन्ने जस्ता दुष्प्रचार गरेको भनाई। र सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी, समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने बनाए। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिएको गुनासो गर्नुभएको छ। औठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा ट्रोल गरेर झुटको खेती गरेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। बुधबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गरेका कलाकारहरूलाई स्वागत गर्दै अध्यक्ष ओलीले आफूले आमा बित्दा र एकपटक साथीले दिएको औठी केही समय लगाएको, तर त्यसबाहेक आफूले सुनको औठी नलगाएको पनि पटक पटक बताउनुभयो। उहाँले त्यो सत्यतालाई बङ्ग्याएर आफ्नो सुनले ढाकेको आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिनु आपत्तिजनक रहेको बताउनुभयो। आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्तो खालको गतिविधि गरिनु मुलुकका लागि दुःखको कुरा भएको पनि अध्यक्ष ओलीले बताउनुभयो। त्यसबाहेक मैले औँठी पनि सिम्पली लगाएको छैन, लगाउँदैन। औँठी जसले औँठी पनि लाउँदैन र मेरो रुचि भनेको औँठी सौँठी त्यस्तोमा होइन। म सानो छँदाखेरि कान छेडेर मुन्द्रा लगाइदिएको थिएँ। त्यो मुन्द्रा अलिक ठुलो भएपछि खोलियो। त्यो केटीको भएको भए खोलिँदैन थियो होला, केटाको भएको हुनाले खोलियो। त्यसपछि त्यो पनि गयो। अब अहिले त मलाई बोक्न नसक्ने गरी सुन लगाइदिएको छ। इमानमा अड्न नखोज्ने अवस्थामा नेपाली समाज पुगेको उल्लेख गर्दै उहाँले त्यसबाट जोगाउनका लागि चेतनाको बिगुल फुक्न पनि कलाकारहरूलाई आह्वान गर्नुभयो। उहाँले पार्टीमा प्रवेश गरेका कलाकारहरूलाई राष्ट्र निर्माणको अभियानमा क्रियाशील गराउने पनि बताउनुभयो। एमालेले मुलुकको समृद्धिको अभियान सञ्चालन गरेको र त्यसमा सबैलाई सहभागी गराएर लैजाने उहाँको भनाइ थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टीका सिचुआङ प्रान्तका पार्टी सचिव वाङ सियाओहो हुई बीच शिष्टाचार भेट भएको छ। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सचिव वाङ सहितको 10 सदस्यीय प्रतिनिधि मण्डलले नेकपा माओवादी केन्द्र नेताहरूसँग भेट गरेको हो। भेटका क्रममा दुई पार्टीका बीचमा सम्बन्ध विस्तार, सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल भएको पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले बताउनुभयो। उहाँले छलफलमा दुई सरकार बीचमा सम्बन्ध विस्तार र दुई देशका जनताको बीचमा पनि सम्पर्क सम्बन्ध स्थापित गर्ने कुरामा छलफल भएको बताउनुभयो। धेरै महत्त्वपूर्ण टिम नै लाग्यो। विशेष हामीले आज चाहिँ दुई पार्टीका बीचमा सम्बन्ध विस्तार गर्ने, सम्बन्ध सुदृढ गर्ने विषयमै छलफल गऱ्यौँ। यसको साथै दुई सरकार बीचमा नि सम्बन्ध होस्, दुई देशका जनताको बीचमा नि सम्पर्क सम्बन्ध होस् भन्ने कुरामा केन्द्रित गर्यौँ।
भेटमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ लगायतका पार्टीका नेताहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आजबाट 3 दिने भारत भ्रमण हुनुभन्दा पहिला चिनिया कम्युनिस्ट पार्टीको टोली बीच भएको भेटघाटलाई महत्त्वपूर्ण रूपमा लिएको छ। साथै चिनिया कम्युनिस्ट पार्टीको टोपी आज बिहान नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अस्पतालहरूमा शय्या उपलब्धताको स्थिति वेबसाइटमा राखेर सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँले विश्व धूम्रपान रहित दिवस 2080 को अवसरमा आयोजना गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषय कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यसबारे जानकारी दिनुभएको हो। उहाँले अस्पतालहरूमा आइसियु, इमर्जेन्सी वा सिसियु बेडको कति छन् र कति खाली छन् भन्ने कुराको जानकारी वेबसाइट मार्फत सार्वजनिक गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले सो काम सुरु भइसकेको भन्दै अब त्यस प्रकारको समस्या नहुने बताउनुभयो। त्यस्तै ओपीडी टिकट अनलाइन मार्फत पनि लिन सकिने उहाँले बताउनुभयो। व्यक्तित्वलाई राखेर कुरा गरिरहेको छु, सुधार के गर्न सकिन्छ भनेर। अब चाँडै वीर हस्पिटलले सेवा वृद्धि गर्दैछ। चाहे त्यो चाहिँ म तपाईँलाई 1-2 कुरा बताइहालौँ। चाहे कुन अस्पतालमा आइसियु बेड छ वा इमर्जेन्सी बेड छ वा सिसियु बेड छ वा खाली छ वा छैन, छ भने कति छ, बिरामीहरूलाई भ्रम हुन थाल्यो। ठुला मान्छेले फोन गरेपछि बेड पाइन्छ भने मानसिकता हुन थाल्यो। गरिबहरूले जाँदाखेरि नपाउने भन्ने हुन थाल्यो। त्यसैले मैले देशभरिका अस्पतालहरूमा के छ अवस्था त्यो वेबसाइटमा राखेर सबैलाई क्लियर गर्नु भएर मैले निर्देशन दिएको छु। उहाँले वीर अस्पतालले चाँडै नै आफ्नो सेवा वृद्धि गर्ने पनि जानकारी गराउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताउनु भएको छ। उहाँले पुँजी बजारमा ठूलो लगानी गरेर आम्दानीको स्रोत बनाउनेहरूलाई इमान्दार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस गरेको बताउनुभयो। उहाँले पुँजी बजारमा ठूलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै सेयर किनेर बजारमाथि लैजाने गरेको दावी गर्नुभयो। उहाँले सरकारले बजेट मार्फत सेयर बजारमा बढी आय गर्नेहरूलाई करको दायरामा ल्याउँदा स्वार्थ समूहहरूले अर्थमन्त्रीले सेयर बजारलाई समाप्त पार्न खोज्यो, 60 लाख लगानीकर्ता समाप्त हुने भए भने जस्ता दुष्प्रचार गरिरहेको बताउनुभयो। उहाँले सेयर बजारमा बढी कमाउनेहरूले कर नतिर्ने चलखेल गरेको बताउनुभयो। उहाँले सेयर बजारलाई नै पेसा बनाएर नाफा कमाएपछि कर तिर्नुपर्ने दावी गर्नुभयो। उहाँले सरकारले पुँजी बजारमा कुनै स्वार्थ नराखेको भन्दै बजारलाई व्यवसाय बनाएकाले कर तिर्नुपर्छ भन्ने प्रणालीको विकास गर्न खोजिएको बताउनुभयो। खत्तम भयो भनेर कसले चाहिँ प्रचार गरिरहेछ, जो चाहिँ साँच्चीकै त्यसैलाई नै व्यवसाय बनाइरहेछ। अब अरू चाहिँ लगानीकर्ताको नाउँमा जसलाई चाहिँ त्यो चाहिँ इन्कम ट्याक्स लाग्दैन, नियमित व्यवसाय गर्ने जसले आम्दानीको स्रोत नै त्यसलाई बनाएको छ। अब यहाँ चाहिँ के छ भने जो चाहिँ अब सानो एउटा जागिर खान्छ, 5-6 लाख वर्षमा कमाउँछ, उसले चाहिँ ट्याक्स तिर्नुपर्ने। अर्थमन्त्री महतले सरकारले अर्थतन्त्र सुधार गर्न ल्याएका अन्य धेरै व्यवस्थालाई ओझेलमा पर्ने गरी सांसद विकास कोषलाई हाइलाइट गरिएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2080-81 को बजेटले आमूल परिवर्तन गर्न नसके पनि आर्थिक अवस्था सुधार गर्ने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक नियन्त्रण
निमन्त्रणामा प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको नयाँ दिल्ली पुग्नु भएको छ। बुधबार अपराह्न उहाँ नयाँ दिल्ली पुग्नु भएको हो। उहाँलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश तथा संस्कृति राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभयो। प्रधानमन्त्री दाहालको स्वागतमा विमानस्थल बाहिर सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। भारत भ्रमणका क्रममा विद्युत विस्तार, विद्युतमा भारतीय लगानी प्रवर्धन, भारतसँग भएका सम्झौताहरूको कार्यान्वयन, सीमा विवाद, नाकाहरू सञ्चालन लगायतका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री बनेको 5 महिनापछि पुष्पकमल दाहाल 4 दिने विदेश भ्रमणका लागि बुधबार भारतको नयाँ दिल्ली पुगेका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। नेपाल एयरलाइन्सको नियमित उडानबाट दाहाल नेतृत्वको टोली अपराह्न 1:25 बजे भारत प्रस्थान गरेको हो। 20 सदस्यीय टोलीमा प्रधानमन्त्री दाहाल सहित परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश चरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, उद्योग मन्त्री रमेश रिजाल पनि सहभागी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार भारत भ्रमणमा निस्किएका हुन्। प्रधानमन्त्री दाहाललाई स्वागत गर्न भारतीय विदेश राज्यमन्त्री लेखीसहित विदेश मन्त्रालयका अधिकारीहरू र दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्मा पनि विमानस्थलमा पुगेका थिए। भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले बिहिबार बिहान 10:30 बजे महात्मा गान्धीको समाधि स्थल राजघाटमा पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम छ। त्यसपछि बिहिबार बिहान 11 बजे प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता गर्ने कार्यक्रम छ। दुई देशका प्रधानमन्त्री र प्रतिनिधि मण्डल स्तरको वार्तामा व्यापार, सीमा समस्याको समाधान, ऊर्जा क्षेत्रमा सहकार्य, विकास आयोजनाको निर्माण, अपराध अनुसन्धानमा सहकार्य लगायतका विषयमा सहमति हुने बताइएको छ। त्यसै बेला भारतको सहुलियत ऋणमा बनेको न्यू मोदी लेखनाथ प्रसारण लाइन, कचुहा कटैया डबल सर्किट लाइन तथा नेपालगञ्जमा बनेको एकीकृत जाँच चौकीको संयुक्त उद्घाटन गर्ने कार्यक्रम छ। त्यसपछि प्रधानमन्त्री दाहालको अपराह्न 4 बजे भारतको उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने कार्यक्रम राखिएको छ। त्यस लगत्तै 4:30 बजे प्रधानमन्त्री दाहाल र भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसपछि साँझ 5 बजे नेपाल र भारत दुवै देशका उद्योगी व्यवसायलाई प्रधानमन्त्री दाहालले सम्बोधन गर्नेछन्। भ्रमणको तेस्रो दिन अर्थात् शुक्रबार प्रधानमन्त्री दाहालले मध्य प्रदेशको उज्जैनमा महाकालेश्वरको पूजा अर्चना गर्ने कार्यक्रम तय गरिएको छ। त्यसपछि उनी इन्दोर प्रस्थान हुनेछन्। प्रधानमन्त्री दाहाल र मध्य प्रदेशका राज्यपाल बीच शुक्रबार अपराह्न 4 बजे भेट हुनेछ। भ्रमणको चौथो दिन अर्थात् जेठ 20 गते अपराह्न 4:20 बजे दिल्लीबाट प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता हुने कार्यक्रम तय गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले राष्ट्रिय हित विपरीतका गतिविधिहरूमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको पनि बताउनुभयो। सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यसको निम्ति तपाईहरु सबैको जागरुकताको निम्ति म धन्यवाद दिन चाहन्छु। एउटा कुरा के प्रश्न छ भने नेपाल सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन। यसको प्रतिकूल कुनै काम गरिने छैन। र तपाईहरुले भन्नुभएका कतिपय मुद्दाहरूको बारेमा सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग छलफल गरिरहेको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन भारतमा गत आइतबार उद्घाटन भएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियता विरुद्ध नेपालको भूभाग समेटेको प्रति ध्यानाकर्षण गराएको छ। उनीहरूले भारतले सीमा अतिक्रमण गरेको, सीमावर्ती क्षेत्रमा अपराधिक क्रियाकलाप गरेको भए पनि सरकारले कुनै चासो नदेखाएको भन्दै सरकार ध्यानाकर्षण गराएको छ। सगरमाथा समाचारमा पालो विश्रामपछि
सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी। समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने भनाए। जासुसी भू-उपग्रह प्रक्षेपण अघि नै उत्तर कोरियाले ब्यालिस्टिक रकेट परीक्षण गर्यो। प्रक्षेपण सफल नभएको दक्षिणी कोरियाली सेनाको दावी। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र 3 स्टार क्लब बीच बराबरी। मचिन्द्र फुटबल क्लबले साधुबाटो युथ क्लबलाई 3-1 गोल अन्तरले हरायो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी परेका छन्। बुधबार दिउँसो सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूलाई जानकारी दिँदै समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121 वटा उजुरी परेको बताउनु भएको हो। उहाँले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने बताउनुभयो। उहाँले समितिमा हालसम्म परेका नयाँ र पुरानो उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने बताउनुभयो। त्यो हरेक मान्य सदस्यमा पुगोस् भन्ने इच्छा सुरुको दिनमा भनेको म नहुँदै फेरि अर्को आइसकेर पुग्छै पुग्दैन भन्ने पनि लाग्यो। फेरि के आवश्यक गराउने र हिमाल निर्देशन दिनु पर्छ। सर्ट ट्रेडिङवाला क्यालकुलेसनको कुरा मलाई थाहा छैन। र कुनै पनि एजेन्डा मलाई चाहिँ के लाग्छ भने भन्दा यहाँ समितिका साथीहरूले छलफल गर्ने कुरा हो। अब व्यक्तिका उजुरी सबै कति हेर्न सक्छ कति हेर्न सक्दैन भन्ने मान्ने यसले भन्नुभएको छ। स्क्रुटाइजर भन्छ समिति गठन त्यो पनि एउटा राम्रो आइडिया हो। उहाँले समितिले जुनसुकै समयमा उजुरी दिने र पढ्ने दुवैलाई राखेर छलफल गर्नुपर्ने आवश्यकता भए छलफल हुनुपर्ने बताउनुभयो। उहाँले समितिले पक्ष वा विपक्ष कसैलाई पनि आग्रह वा पूर्वाग्रह राखेर हेर्न नहुने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 17 जनाको बयान अदालतमा भइरहेको छ। अभियुक्त विरुद्ध 4 वटा मुद्दामा चलाउने निर्णय गरेको सरकारी वकिलको कार्यालयले शुक्रबारसम्म बयान सक्ने बताएको छ। उनीहरूको बयान सकिएपछि हुने थुनसेक बहसका आधारमा उनीहरूलाई थुनामा राख्ने या धरौटीमा छोड्ने निर्णय हुने कार्यालयले बताएको छ। अभिषेक सुनारको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जना विरुद्ध चलाएको मुद्दामा बयान चलिरहेको छ, जसमध्ये 11 जनाको बयान सकिएको छ भने बाँकी 6 जनाको बयान हुन अझै केही समय लाग्ने वकिलको कार्यालयले बताएको छ। अहिलेसम्म केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्ककुमार गुरुङ, इन्द्रजित राई, सन्दीप रायमाझी, टेकनारायण पाण्डे, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, लक्ष्मी महर्जनको बयान सकिएको छ। बुधबार मात्रै सानु भण्डारी, टेकनारायण पाण्डे, गोविन्द कुमार चौधरीको बयान लिएको छ। प्रतिवादी धेरै भएको हुँदा बयान लिने समय लम्बिएको भन्दै शुक्रबारसम्म बयान सक्ने लक्ष्य वकिलको कार्यालयले लिएको छ। शुक्रबार बयान सकिएपछि थुनसेक बहस सुरु गर्ने तयारीमा रहेको वकिलको कार्यालयले बताएको छ। प्रतिवादीको कारण व्यवसाय र हामी सरकारी पक्ष पीडितको पक्ष बीच चाहिँ थुनसेक बहस हुन्छ अदालतमा। त्यसपछि थुनसेक बहसपछि अदालतले आदेश गर्छ थुनामा राख्ने धरटी लगायतको के गर्ने भन्ने आदेश गर्छ। मुद्दाको पूर्वपक्षको लागि आदेश गर्छ। त्यसपछिका प्रक्रियाहरू अदालतमा रहन्छन् नै। अहिले तत्कालको लागि चाहिँ बयान सकेर मुद्दाको थुनसेक बहस हुने हो। अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध, लिखित कृत्य, सङ्गठित अपराध, ठगी कसुर सम्बन्धी मुद्दा चलाउन वकिलको कार्यालयले बहस गरिरहेको छ। प्रतिवादीहरूको बयान सकिएपछि हुने थुनसेक बहसको आधारमा नै उनीहरूलाई धरौटीमा छाड्ने या थुनामा पठाउने निर्णय अदालतले गर्नेछ। वकिलको कार्यालयले भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 17 जना पक्राउ परिसकेका छन् भने बाँकी 15 जनाको खोजी कार्यमा लागेको प्रहरीले बताएको छ। अहिलेसम्म यस प्रकरणमा 23 वटा उजुरीमा 112 जना ठगिएको उजुरी परेको छ भने अन्य ठगिएको भए अझै पनि उजुरी गर्न सक्ने प्रहरीले बताएको छ। खुला राखेरै मुद्दा बुझाएका छौँ भनेका थियौँ।
त्यस कारणले बाटो खुला छ, अनुसन्धान पनि खुला छ। हामीले पूरक अभियोग पनि लान सक्ने भनेर भनेका छौँ। त्यस कारणले यो चाहिँ ओपन छ। पक्राउ परेका र अन्य फरार भएको गरी हामीले मुद्दा बुझाएका थियौँ। अहिले त्यस पछाडि एकजना पक्राउ पर्नु भएको छ। अहिले 17 जना हुनुभयो। अदालतमा बुझाएपछि हामीले थप एकजना पक्राउ गरेर बुझाएका छौँ। अरू बाँकीका हकमा चाहिँ अनुसन्धान चलिरहेको छ र थप जाहेरीहरू आएको छैनन्। अब अहिले मुद्दा चलिरहेको अवस्था भएकोले होला थप जाहेरीहरू अहिलेसम्म परेका छैन। प्रहरीका अनुसार केही समय अघिदेखि उजुरी आएको छैन। सोही प्रकरणमा संलग्न लक्ष्मी महर्जनलाई भने प्रहरीले प्रतिवेदन बुझाइसकेपछि गत 12 गते मात्रै पक्राउ गरेको थियो। प्रहरीले यसको विषयमा आएका उजुरीहरूको विषयमा अनुसन्धान गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, बाहलवाला सचिव एवं उच्च पदस्थ व्यक्तिहरू पक्राउ परिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सरकारले विद्युतीय सवारीमा कर बढाएको छ। विद्युतीय सवारी साधनको उपभोग बढाउने आफ्नै नीति विपरीत सरकारले 10%ले कर बढाएको हो। विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने कर कटौती मात्र होइन, अनुदान प्रदान गर्नुपर्नेमा उल्टै कर बढाएको अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थबाटै चल्ने सवारी साधनलाई नै प्रोत्साहन गर्ने घुमाउरो बाटो अपनाएको देखिन्छ। यमुना सापकोटाको रिपोर्ट। सरकारले विद्युतीय सवारी साधनको उपभोग बढाउने आफ्नै नीति विपरीतको बजेट ल्याएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधन प्रवर्धन गर्ने घोषणा गरेको थियो। तर नीति तथा कार्यक्रममा भनिए जस्तै बजेटमा विद्युतीय सवारीमा सहुलियत होला भन्ने धेरैको अपेक्षाले फेल खाएको छ। नेपालमा सबैभन्दा बढी आयात तथा प्रयोग हुने 50 किलोवाटदेखि 100 किलोवाटसम्मका विद्युतीय सवारी साधनमा सरकारले 5% भन्सार दर बढाएर 10% अन्तःशुल्क थपेको छ। मध्यमवर्गीय परिवारले बढी प्रयोग गर्ने यस्ता विद्युतीय सवारीमा कर बढाएको सरकारले ठूला विद्युतीय सवारी साधन अर्थात् 100 किलोवाटदेखि 200 किलोवाटसम्मका सवारीलाई कम अन्तःशुल्क र भन्सार दर निर्धारण गरेको छ। तर गत मङ्गलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय सवारी साधनमा धेरै कर बढाएको र निरुत्साहित गर्यो भन्ने कुरा झुटो भएको तर्क गरे। विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन। कुनै सत्यता छैन। फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन र तुलनात्मक रूपमा यो यति सस्तो छ, त्यसको कस्ट, म्यानुफ्याक्चरिङ कस्टलाई तपाईँले चाहिँ आधार मानेर गर्नुभयो भने धेरै कम छ। नेपाल सरकारले सन् 2024सम्म विद्युतीय सवारी साधनको सङ्ख्या 20%सम्म पुर्याउने लक्ष्य लिएको थियो। त्यस्तै चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारी साधन र विद्युत बचत हुने समयमा बढी ऊर्जा खपत हुने उद्योगलाई थप सहुलियता प्रदान गरिनेछ भनी उल्लेख गरिएको छ। तर सरकारले एकातिर विद्युतीय गाडीमा कर बढाएर प्रयोगकर्ताहरूलाई निरुत्साहित गरिरहेको छ भने अर्कोतिर आफ्नै खुट्टामा बन्चरो हानिरहेको व्यवसायीहरूको भनाइ छ। त्यस्तै डिजेल तथा पेट्रोलबाट चल्ने सवारी साधनले स्वदेशी ऊर्जा प्रयोग गरेरै कति बचत गर्छ भन्नेतर्फ ध्यान दिन सकेको छैन। विद्युतीय सवारी साधनमा नेपाल सरकारले कुन बाटो हिँडेको भनेर सरकार नै एउटा चोकमा गएर घुमेर बसेको छ। म दायाँ जाउँ कि बायाँ जाउँ आफै घोषणा गर्छ नेपाल सरकारले। आफै भन्छ 2024सम्म विद्युतीय सवारी साधनमा हामी 20% भन्दा बढी पुर्याउने छौँ भनेर आफैले घोषणा गर्छन्। तर अहिले आफैले आएर सरकारले के गर्छ, नर्मल नेपाली दाजुभाइले किन्न सक्ने गाडीमा मूल्य बढाएर जान्छ। मूल्य बढाएर गइसकेपछि कसरी त 2024सम्म हामीले सरकारले लिएको लक्ष्य त पुरा गर्न सक्दैनौँ। के भन्न सकिन्छ भने सरकारले लिएको नीति 2024सम्म 20% विद्युतीय सवारी साधनमा कुन चाहिँ दुनियाँमा गएर पुर्याउनु हुन्छ कि या नेपाल सरकारले पुर्याइदिने हो कि सम्माननीय अर्थमन्त्रीज्यूले आफूले पुर्याइदिने हो 2024सम्म 20% गाडी। अब त्यहाँ चाहिँ प्रश्न चिन्ह उठेको छ। पछिल्लो समय विद्युतीय सवारी साधनको आकर्षण र प्रयोग बढिरहेको बेला सरकारले प्रोत्साहन गर्नुको सट्टा उल्टै कर बढाउनाले मध्यमवर्गीयहरूलाई मर्का परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विवेक सार्कीका साथमा यमुना सापकोटा, काठमाडौँ।
चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधन र विद्युतीय बचत हुने, समयमा बढी ऊर्जा खपत हुने उद्योगलाई थप सहुलियत प्रदान गरिनेछ भनी उल्लेख गरिएको छ। तर गत सोमबार सार्वजनिक गरेको बजेटमा त्यस्तो देखिएन। नेपालमा सबैभन्दा बढी आयात तथा प्रयोग हुने 50 किलोवाटदेखि 100 किलोवाटसम्मका विद्युतीय सवारी साधनमा भने सरकारले 5% भन्सार दर बढाएर 10% अन्तशुल्क थपेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सवारी साधनमा कर बढाइनुलाई के भन्नुहुन्छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हजुर, यो कुरा चाहिँ ठिकै हो, राम्रै हो हजुर, हैन। अब यसमा के भयो भने एकतर्फी लिने एकतर्फी दिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिलेन कि भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा धारणा हो। मेरो चाहिँ सोच कस्तो हो भने अब नेपालमा सबैभन्दा बढी उत्पादन हुने इन्धन भनेको नै विद्युत हो। हाम्रो यहाँ त पेट्रोल पनि छैन, डिजल पनि छैन। त्यही भएकोले बाहिरबाट हामीले कुनै पनि सवारी सामग्रीलाई भित्र मगाउँदाखेरि झन्डै हामीले 225% त्यसको कर नै तिर्छौँ। त्यसमा फेरि बाहिरबाट इम्पोर्ट हुने चाहिँ जुन डिजल पेट्रोल छ त्यो कुराहरूलाई ल्याउँदाखेरि त झनै फेरि जनताहरू बढी मर्कामा पर्न जान्छ। अब नेपालमा धेरै विद्युत उत्पादन गरिरहेको छ, झन्डै भनौँ न अहिले त अब करिब लोड सेडिङ नै हुन थालिसक्यो। सो यो कन्डिसनमा नेपालमा उत्पादन गरेको विद्युतलाई हामीले थोरै मूल्यमा युटिलाइज गरेर डिफ्रेन्ट ठाउँहरूमा पावर स्टेसन राख्दाखेरि चाहिँ जुन हाम्रा जनताहरू छन् यिनीहरू पनि सुलभ भनौँ न, पैसा पनि एकदमै लो कस्ट बन्न जान्छ। पक्कै पनि अब अहिलेको ग्लोबलाइज उसमा चाहिँ हामी नेपाल मात्रै होइन विश्वको सबै डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीहरूले बिस्तारै चाहिँ अब अहिले चाहिँ इलेक्ट्रिक के अरे टु व्हिलर भयो, फोर व्हिलर भयो, होइन, त्यसले चाहिँ बिस्तारै चाहिँ प्रमोट गर्दै लैजाने भन्ने गभर्मेन्टको प्राथमिकतामा देखिने हो, होइन। तर यहाँले भने जस्तै चाहिँ अब अहिले के देखियो भने टु व्हिलरमा जुन कि ग्रासरुटका मान्छेहरू त टु व्हिलर अफोर्ड गर्न सक्ने हो नि। नेपाल सरकारको मुख्य आय स्रोत के भन्ने कुरा हो खासमा। अब नेपाल सरकारले राजस्व उठाउने भनेकै तपाईँको आयातित सामानबाट हो। अबको ट्रेन्ड भनेको विद्युतीय भेहिकलहरू नै हो। त्यस हिसाबले अहिले सायद त्यो ट्राईको रूपमा गरेको हुनुपर्छ र उसको आम्दानीको स्रोतै त्यही भएको हुनाले अन्य जस्तै तपाईँको पेट्रोलियम डिजलको गाडीमा 200-300% जुन ट्याक्स लिन्छ त्योभन्दा 10%लाई त्यति साह्रै ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन। एक त क्राइसिस छ, त्यसमाथि इन्कमको सोर्स नेपाल सरकारको लिमिट छ, होइन। सरकारले कस्तो भने गरिबलाई धुत्ने, सरकार धनी हुन्छ भन्ने पाखामलहरू हालिदिने, त्यो बालुवामा पानी हालिदिने, केही गर्नेवाला छैन। योले हुँदैन। ट्याक्सीमा 48 लाख तिरेर ट्याक्सी किनेर कहिले बालबच्चा पढाउनु पऱ्यो, कोठाबाल तिर्नु पऱ्यो, त्यसको कर तिर्नु पऱ्यो, रोड पर्मिट तिर्नु पऱ्यो, मर्मत गर्नु पऱ्यो। एकपल्ट त्यसको ब्याट्री किन्दाखेरि 5 वर्ष भन्छ। अब काठमाडौँको ट्याक्सी ड्राइभर त्यस्तै हुने, हेर्नुहोस्, बुढाउनु पाए पो भोट बोलाएपछि कान्दैन, 3 वर्षमा सकिन्छ। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बुधबार राष्ट्रिय गौरवका आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानको लागि पहल गर्नुपर्ने बताएको छ। त्यस्तै 2072 सालको भूकम्पबाट क्षतिग्रस्त मन्दिर प्राङ्गणका विभिन्न संरचनाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिनुपर्ने जनाइएको छ।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानीका कारण ऋणीहरू समस्यामा पर्ने गरेका छन्। सुरुमा आकर्षक कर्जा दिने तर ऋण असुल्दा बैंकले मानवीय संवेदनशीलता गुमाउँदा हजारौं ऋणी घरबार विहीन बनेका छन्। कतिपय ऋणीले त बैंकले मानसिक यातना दिएको पनि बताएका छन्। यस्तै मध्येको एक हो NIC एसिया बैंक। निरन्तर ऋणीको सम्पत्ति हत्याउँदै आएको बैंकले पछिल्लो समय व्यवसायी सुधीर बस्नेतको काठमाडौँको दापासीमा रहेको 24 रोपनी धितोमा राखेको जग्गालाई बैंकले आफ्नो कब्जामा लिएको छ। के छ त वास्तविकता? हाम्रो ढकालको रिपोर्ट। के तपाईँ NIC एसिया बैंकमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ? त्यसो हो भने होशियार, NIC एसिया बैंकले तपाईले धितोमा राखेको सम्पत्ति जुनसुकै बेला पनि जफत गर्न सक्छ। बेलैमा यो बैंकलाई चिन्न सक्नु भएन भने तपाईलाई बैंकले जति बेला पनि सडकको बास बनाइदिन सक्छ। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने भ्रमको नारा लिएर विशाल ग्रुप अन्तर्गतको NIC एसिया बैंकले ग्राहकहरूलाई भ्रम छर्दै उनीहरूको सम्पत्ति हत्याउने गरेको पाइएको छ। सुरुमा साथी बनेर लोभलाग्दो ब्याजमा ऋण दिने गरेको बैंकले ग्राहकको ऋण तिर्ने बेलामा थोरै समय यताउति भयो भने अनेक कानुनी झमेला बुनेर धितोमा राखेको सम्पत्ति हडप्ने गरेको पाइएको हो। बैंकले यति बेला ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेतलाई पनि घर न घाटको बनाएको छ। के छ त वास्तविकता? विक्रम सम्वत 2066 जेठ 2 गते ओरिएन्ट बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले व्यावसायिक प्रयोजनका लागि काठमाडौँको धापासीमा रहेको 24 रोपनी 9 आना जग्गा NIC एसिया बैंकमा धितो राखेर 14 करोड रुपैयाँ ऋण लिए। सोही समयमा व्यवसायी बस्नेतले 35 करोड भन्दा बढी लगानी गरेर अपार्टमेन्टका लागि संरचना तयार गर्दै थिए। तर व्यवसायकै सिलसिलामा बस्नेत जेल गए। बस्नेत जेल परेको मौका छोपेर NIC एसिया बैंकले ऋण नतिरेको भन्दै बस्नेतले हाउजिङका लागि तयार पार्दै गरेको संरचनामा आफ्नो केन्द्रीय कार्यालय बनाउन सुरु गरेको छ। NIC एसिया बैंकले अहिले दर्जन भन्दा बढी सुरक्षा गार्ड राखेर काम सुरु गरेको छ, जबकि यो जग्गाको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यो उसले दादागिरी गरेको अवस्था छ। NIC एसियाले यो कौडीको भागमा लिएको छ। त्यहाँ फेरि तपाईको अन्य लगानीकर्ताहरू जो अपार्टमेन्ट खरिदकर्ताहरू हुनुहुन्थ्यो, यो NIC एसियाको भन्दा अगाडि उहाँहरूको लगानी छ। त्यो लगानी 10 करोड रुपैयाँ छ। त्यो लगानी पनि बैंकलाई जानकारी छ। बैंक मार्फतै लगानी गरेको छ भनेको बैंकमा उहाँहरूले पहिला पैसा जम्मा गर्नुभएको छ र त्यो लगानी चाहिँ आएको अवस्था देखिन्छ। त्यसले गर्दा यो प्रपर्टीमा चाहिँ NIC एसियाले दादागिरी गरेकै अवस्था छ र त्यो एउटा चाहिँ पब्लिकको सम्पत्तिमा उसले हस्तक्षेप गरेको कुरालाई नकार्न सकिने अवस्था छैन। माडवारी व्यापारीको लगानी रहेको बैंकले सोझा ऋणीको सम्पत्ति जबरजस्ती हडपेर आलिशान जीवन बिताउने गरेको छ। बैंक तथा वित्तीय संस्था चरम संकटमा परेको बेलामा समेत बैंकका CEO रोशन कुमार नेउपानेलाई वार्षिक सेवा सुविधा सहित 2 करोड 34 लाख भन्दा बढी रकम बैंकले दिने गरेको छ। त्यतिले मात्रै नपुगेर CEO नेउपानेले सरकारी जग्गा हडपेर आलिशान महल बनाएको आरोप लागेको छ। अदालतमा विचाराधीन मुद्दाका विषयमा NIC एसिया बैंकसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने बैंकका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएको र उक्त जग्गा र संरचना अब बैंकको भएको दावी गरे। तर लिलामीको प्रक्रिया धितोको साबिक मूल्य भन्दा अत्यन्त कम मूल्याङ्कन गरी एकलौटी रूपमा बैंकले उक्त सम्पत्ति हडप्न खोजेको बस्नेत परिवारको गुनासो छ। उनीहरू माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी। उनीहरू बसिँदै भन्छन् हम हमारा पकेट में यार प्रधानमंत्री हम अपना पकेट में रखते हैं, अदालत हम अपना पकेट में रखते हैं, प्रशासन हम अपना पकेट में रखते हैं, हमें क्या है भने भन्छ, नहीं देंगे हम, क्या है भने भन्छ। हाम्रो भनाइ के थियो, हामीले दुईचोटि के ल्याऊ के देऊ त्यति मात्रै हो भनेको। हामीले लिनु पर्यो के दिनु पर्यो भने ब्याङ्कको काम भन्ने बेला साथी पनि भन्ने ब्याङ्क बेकुफ हो। त्यो ब्याङ्क त म त बेकुफ भन्छु। त्यस्तो पनि साथी हुन्छ? मान्छेलाई अप्ठ्यारो परेको बेला चाहिँ रेटेर चाहिँ त्यो साथी भन्ने। व्यवसायी बस्नेतको परिवारका अनुसार धापासी क्षेत्रमा अहिले प्रति आना जग्गाको मूल्य 45 देखि 50 लाख रुपैयाँ पर्छ, जस अनुसार पनि धितोमा राखेको 24 रोपनी 9 आना जग्गाको मूल्य मात्रै 2 अर्ब भन्दा बढी पर्न आउँछ। त्यसमा अपार्टमेन्ट बनाउन बस्नेतले 35 करोड रुपैयाँ लगानी गरेका थिए। बस्नेतका अनुसार सुधीर बस्नेतले बैंकबाट 14 करोड ऋण लिएकोमा सावा ब्याज सहित 19 करोड रुपैयाँ पुग्यो। तर सुधीर बस्नेत जेलबाट रिहा भएपछि बैंकले सावा ब्याज जोडेर 19 करोडलाई 23 करोड पुर्यायो। बस्नेत 23 करोड तिर्न पनि राजी भए। बैंकले बस्नेतको सम्पत्ति कब्जा गर्ने बेलामा सम्पत्तिको भाउ करोडबाट बढेर अर्बै पुगिसकेको थियो। जेलबाट पनि बस्नेतले म जेलबाट निस्केपछि सबै ऋण तिर्छु भन्दै थोरै समयको माग गरेको भए पनि बैंकले 23 करोड लिनुपर्ने ठाउँमा अर्बौंको सम्पत्ति उठाउन खोजेको पीडितको गुनासो छ। पैसा तिर्दिन भने ब्याङ्कको पैसा तिर्दैन, कसैले
सामा ब्याज तिर्छु बाबा, मेरो सम्पत्ति मलाई फिर्ता दियो भन्दा दिनुपर्छ पर्दैन भन्नुहोस् त। मर्गेज राखेको चिज फिर्ता दिनुपर्छ पर्दैन। ब्याङ्कले यो बेलामै अप्ठ्यारो परेको बेला ल ठिक छ तपाईँलाई सहयोग गरौँ त भनेर सहयोग गरौँ त कता कता प्रपर्टीमा धावा बोल्ने 15-20 जना गार्डहरू राखेर चाहिँ तपाईँको चाहिँ नि दादागिरी गर्ने। एनआइसीको तपाईँ कुन चाहिँ छवि राम्रो छ ल भन्नुहोस् त। जहाँ पनि उसले चाहिँ त्यो लोन दिएको छ त्यहाँ चाहिँ उसले गार्ड पठाएर मान्छेलाई तङ गरेर हैरान पारेर चाहिँ त्यो प्रपर्टी खाइरहेको छ। यो मारवाडीहरूको नियतै खराब छ तपाईँको। म बार भन्छु यो सरकार मरेको सरकार भयो। सरकारले पनि हेर्नु पर्ने कुराहरू हो, हेर्दै हेर्दैन। एनआइसी एसिया ब्याङ्कमा चाहिँ कसैले पनि पैसा नराखोस्, नेपालीहरूलाई सखा बनाउन लाग्छ यसले। त्यसो त एनआइसी एसिया ब्याङ्कको शिकार बनेका सुधीर बस्नेत नै पहिलो व्यक्ति भने होइनन्। ब्याङ्कको 2 किस्ता तिर्न मात्रै ढिला भयो भने ऋणीको घरमा सुरक्षा गार्ड पठाउने गरेका थुप्रै समाचारहरू एनआइसी एसिया ब्याङ्कबाट सार्वजनिक भइसकेका छन्। यति मात्र होइन, सुरक्षाका हिसाबमा पनि ब्याङ्क कमजोर मानिँदै आएको छ। केही समय अघि मात्रै सप्तरीको राजविराज शाखाबाट एनआइसी एसिया ब्याङ्कका कर्मचारीको मिलोमतोमा नक्कली कागजात बनाई रकम निकासा गरिएको घटना सार्वजनिक भएको थियो। यस्तै 4 महिना अघि मात्रै पनि काठमाडौँको काँडाघारी शाखाबाट पैसा चोरी भएपछि प्रहरीले ब्याङ्कमाथि अनुसन्धान गरेको थियो। यसरी थुप्रै ग्राहकले ब्याङ्कमा राखेको पैसा एनआइसी एसिया ब्याङ्कबाट हराउँदा तथा ग्राहकहरूलाई सुकुम्बासी बनाउँदा ब्याङ्क प्रतिको विश्वास घट्दै गएको छ। राजधानीमै बसेर अरबौं रुपैयाँको कारोबार गर्ने सुधीर बस्नेतलाई त एनआइसी एसियाले उठीवास लगायो भने साथी बनेर गाउँ गाउँ पसेको एनआइसी एसिया ब्याङ्कले कति सोझा साझा जनता ठग्यो होला, कतिको घरबार उजाड गर्यो होला, कतिलाई घरबार विहीन बनायो होला, यसतर्फ ध्यान दिने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष अङ्कितका साथमा अमृत ढकालको रिपोर्ट। आज मे 31 अर्थात् विश्व धूम्रपान रहित दिवस विश्वसँगै नेपालमा पनि विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। खाद्यान्न बढाऊ सुर्ती घटाऊ भन्ने नारासहित आज यो दिवस नेपालमा मनाइएको हो। सरकारले सुर्तीजन्य पदार्थमा सबभन्दा कम कर लिने मुलुक नेपाल भएको भन्दै अब कर बढाउने र उठ्ने राजस्वले गरिब बिरामीहरूको उपचारमा प्रयोग गर्ने बताइएको छ। पुष्कर खतिवडाको रिपोर्ट। विश्वमा सबैभन्दा बढी धूम्रपानकर्ता नाउरू राज्यमा छन्, जहाँ कुल जनसङ्ख्याको 52.1% मानिसहरू धूम्रपान गर्दछन्। नेपाल धूम्रपान गर्ने राष्ट्रहरूमध्ये 22औं स्थानमा पर्दछ। नेपालमा लगभग 30% मानिसहरू धूम्रपान गर्दछन्, अर्थात् हरेक 100 मानिसमा करिब 30 जना धूम्रपान गर्दछन्। यसरी विश्वसँगै नेपाल पनि धूम्रपान गर्ने राष्ट्रहरूको सूचीमा माथिल्लो स्थानमा छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले हरेक वर्ष विश्वभर करिब 80 करोड किलो चुरोटको ठुट्टो तथा अन्य हानिकारक पदार्थ निस्किने गर्दछ। साथै हजारौं घातक रसायनहरू हावा, पानी तथा जमिनमा मिसिने गर्दछ। प्लास्टिकबाट बनेका यी फिल्टरहरू माटोमा पतन हुन 10औं वर्ष लाग्दछ। धूम्रपानमा करिब 7000 घातक रसायन तथा 70 भन्दा बढी क्यान्सरका कारक तत्त्वहरू पाइन्छ। सुर्तीजन्य पदार्थ तथा धूम्रपानले मुटुको रोग, फोक्सोको समस्या, मस्तिष्कघात हुने गर्दछ। गर्भावस्थामा यसको प्रयोगले कम तौल भएको बच्चा जन्मिनु तथा समय अगाडि बच्चा जन्मने, गर्भ तुहिने, शिशुको राम्रो स्वास्थ्य विकास नहुन सक्छ। त्यसैले पनि धूम्रपान गर्नु हानिकारक हुन्छ, यसले ज्यान समेत जान सक्छ। यही कुरालाई मध्यनजर गर्दै बुधबार मे 31 तारिक अर्थात् 36औं विश्व धूम्रपान रहित दिवस विश्वभर मनाइएको छ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भए। काठमाडौँ महानगरपालिकाले पनि विश्व धूम्रपान रहित दिवस 2080 को अवसरमा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषयक कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले संसारभरमा सुर्तीजन्य पदार्थमा सबैभन्दा कम कर लिने मुलुक नेपाल भएको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताउनु भएको छ। सुर्तीजन्य पदार्थमा 20% कर थपिए सो करबाट उठ्ने राजस्व गरिब बिरामीहरूको उपचारमा प्रयोग गर्ने मन्त्री बस्नेतले बताउनुभयो। सुर्तीजन्य पदार्थमा सबभन्दा ट्याक्स कम लिने देश नेपाल हो। यसमा 75% सम्म चाहिँ अन्यत्र लिएको ट्याक्स। हामी कहाँ डेटामा 41% पनि भनेको छ, वास्तविकता 38% हो पनि भनेका छन्। ल एभरेजमा 40% होला। मैले कम्तीमा 20% थपौँ, योबाट अरबौं अरब पैसा आउँछ। त्यो पैसा चाहिँ मेचीदेखि महाकालीसम्मका गरिब बिरामीहरू जसले उपचार गर्न सक्दैन आर्थिक कमजोरीको कारणले, उनीहरूको कोषमा जम्मा गरेर एउटा कार्यविधि बनाएर खर्च गर्नुपर्छ। राज्यले जिम्मा लिनै पर्छ।
पैसा नभएको कारणले गरेको कारणले मान्छे मार्न दिने भने चाहिँ यो ठुलो अपराध हो राज्यमा नहुने। सन् 1987मा विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थको घातक असरबारे सचेतना जगाउने उद्देश्यसहित विश्व धूम्रपान रहित दिवस मनाउन प्रस्ताव गरेको थियो। सन् 1988 अप्रिल 7मा विश्व स्वास्थ्य सङ्गठनको सभाले उक्त प्रस्ताव पारित गरेपछि मे 31लाई विश्व धूम्रपान रहित दिवसको रूपमा मनाउन थालिएको हो। विश्वमा हरेक वर्ष करिब 80 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनले हुने विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको विश्रामपछि जासुसी भूउपग्रह प्रक्षेपण अघि नै उत्तर कोरियाले ब्यालिस्टिक रकेट प्रक्षेपण गर्यो। प्रक्षेपण सफल नभएको दक्षिण कोरियाली सेनाको दावी। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र 3 स्टार क्लब बीच बराबरी। मछिन्द फुटबल क्लबले साधोबाटो युथ क्लबलाई 3-1 गोल अन्तरले हरायो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बुधबार सङ्कटा क्लब र 3 स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस्तै बुधबारै भएको अर्को खेलमा ओलावाले अफिसको ह्याट्रिकको सहयोगमा मछिन्द्र फुटबल क्लबले साधोबाटो युथ क्लबमाथि 3-1 को सहज जित निकालेको छ। ललितपुर स्थित च्यासन मैदानमा बुधबार भएको खेलमा 3 स्टार र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। सुरुवातबाट नै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले गोलका लागि सुन्दर मौका बनाए पनि सदुपयोग गर्न असफल रहेका थिए। पहिलो हाफ अन्त्यतिर 3 स्टारका दिपेश गुरुङले पाएको अवसरलाई खेर फाल्दा अग्रता मौका गुमेको थियो। खेलको इन्जुरी समयमा 3 स्टारका मार्टिन्स अजायको क्रसलाई शिवा मण्डला म्याथेनवाले हेडर मार्फत जाली सुमाएको भए पनि अफसाइड रहँदा त्यसले मान्यता पाएन। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा अफिसको ह्याट्रिकमा साबिक विजेता मछिन्द्र फुटबल क्लबले साधोबाटो युथ क्लबमाथि 3-1 को सहज जित निकालेको हो। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलको 16औं मिनेटमा अफिसको गोल मार्फत मछिन्द्रले अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा अफिसले नै टोलीको अग्रता दोब्बर बनाउँदा 56औं मिनेटमा आफिसले ह्याट्रिक पूरा गरेका थिए। जारी लिगमा आफिसको यो दोस्रो ह्याट्रिक हो। यससँगै मछिन्द्र लिगमा अपराजित रह्यो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भ्रमणका क्रममा भारतको नयाँ दिल्लीमा विदेश राज्य मन्त्री मीनाक्षीद्वारा स्वागत। सुनैसुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल भएपछि एमाले अध्यक्ष ओलीको आपत्ति, आफूलाई औठी लगाउने रुचि नभएको भनाए। मेयर शाहको चेतावनीपछि अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको ताकेता, अस्पतालहरूमा बेड उपलब्धताको स्थिति वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। पुँजी बजारका ठूला लगानीकर्तालाई करको दायरामा ल्याउन खोज्दा जोखिम भएको अर्थमन्त्री महतको भनाई, 60 लाख लगानीकर्ता समाप्त हुने भए भन्ने जस्ता दुष्प्रचार गरेको भनाए। र सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121वटा उजुरी, समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने भनाए।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।